इस समारोह को अध्यक्षता गरिरहनु भएका रिपोर्टर्स क्लब का अध्यक्ष सुपरिचित पत्रकार ऋषि धवलाजी, पूर्व प्रधानमंत्री एवं नेकपा का अध्यक्ष, मेरा आदरणीय मित्र पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन मन्त्रीज्यूहरू, विभिन्न पार्टीका नेताज्यूहरू, एक्सलेन्सी एम्बेसडर अफ इन्डिया टु नेपाल मिस्टर मनजीव सिंह पुरी, विभिन्न बिजनेस सेक्टर लगायत गैर आवासीय नेपालीहरू समेतको प्रतिनिधित्व गर्ने प्रबुद्ध साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आज पुरस्कृत सम्मानित गरिनुभएका समेत दाजुभाइ दिदीबहिनीहरू, एउटा खुसीको कुरा हो, रिपोर्टर्स क्लब नेपाल आज 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। यो यात्रा उतार चढावका बीचको यात्रा रहेको थियो। यस बीचमा रिपोर्टर्स क्लबले अप्ठ्यारा परिस्थितिहरू, देशका अप्ठ्यारा परिस्थिति र आफ्ना लागि पनि अप्ठ्यारा परिस्थितिहरू देख्यो झेल्यो। आज देशले पनि अनुकूल परिस्थिति प्राप्त गरेको छ र रिपोर्टर्स क्लब पनि अप्ठ्याराहरूबाट अलिक मुक्त भएर 81 वर्षमा प्रवेश गरेको छ। म रिपोर्टर्स क्लबलाई 20 वर्ष पुरा गरेर 21 वर्ष पुरा प्रवेश गर्दै गरेको यस अवसरमा हार्दिक बधाई र शुभकामना गर्न चाहन्छु। र खास गरी ऋषि धवला, रिपोर्टर्स क्लबको जन्म, अस्तित्व, विकास सबै चिज वास्तवमा ऋषि धवलाको वरिपरि घुमेको छ। र ऋषि धवला रुख भेट्टायो भने माथि त लहरो पनि चढ्छ, तर ऋषि धवला रुख भेट्टाएर वा थाक्रो लगाइदिएर माथि चढेको होइन, आफै उभिन सिकेको र आफै बलियो जरा गाडेर उभिएको एउटा आफूलाई जमिनबाट विकास गरेर अगाडि बढाएको व्यक्तित्व। ऋषि धवलाको पुर्खाको परिचय, अग्रजको योगदान, कसैले उकेर लगाइदिएर, कसैले अनुकूल वातावरण बनाइदिएर विकास गरेको होइन, प्रतिकूलतासँग जुधेर विकास गरेको एउटा व्यक्तित्व, जसले वास्तवमा हावा पानी झेलेको छ, दुःख कष्ट झेलेको छ, मान अपमान सहेको छ र ती सबै कुराहरूलाई पार गरेर आज एउटा परिचित र यस्तो परिचित, कसैलाई मन पर्दैन भने पनि फेरि ऋषि धवला मन परे पनि नपरे पनि त्यो बिहान उठ्ने बित्तिकै हामीले मञ्जन गर्नुपर्छ, ब्रस मन परोस् कि नपरोस्, मञ्जन मन परोस् कि नपरोस्, त्यो त प्रश्न गर्नै पर्यो। ऋषि धवला पत्रकारिताको क्षेत्रमा त्यस्तै हो, कसैलाई मन परोस् कि नपरोस्,
ऋषि धमला छाएकै हुन्छ। त्यो ऋषि धमलाको विशेषता हो, अलिकति जबरजस्त स्वभाव छ। त्यति जबरजस्ती नगर्ने हो भने ऋषि धमलालाई उहिले नै कुन कुनामा कसले पछाडि फ्याँकिदिइसक्यो। कहिले कहिले ऋषि धमलालाई आरोप आउँथ्यो, सधैँ टिभीमा देखिन आउँछ। टिभीमा देखिन आउने होइन, अब ऋषि धमला होला, एउटा जमाना थियो होला टिभीमा देखिन कोसिस गर्ने, अब ऋषि धमलाको पछाडि टिभी लाग्नुपर्ने अवस्था छ। त्यो परिवर्तन मेहनतले, परिश्रमले, जबरजस्त सङ्घर्षले ऋषि धमलाले प्राप्त गरेको छ। र म यस सफलताका लागि विशेष गरेर ऋषि धमलालाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आगामी दिनमा अब त परिचय बनिसकेका छ र नेपालको पत्रकारितामा त रिसुटो भने गएर बोल्ने ठाउँ पनि ऋषि धमलाको रिपोर्टर्स क्लब। कसैलाई रिसुटो भने जाउँ त रिपोर्टर्स क्लब भन्ने, घरमा झगडा भयो भने पनि जाउँ रिपोर्टर्स क्लब भन्ने, यो धम्की घुर्की लाउने ठाउँ पनि भइसक्यो। अनि यति व्याप्त भइसक्यो, कसैको श्रीमान श्रीमतीको झगडा परेछ भने रिपोर्टर्स क्लबबाटै थाहा पाइन्छ। त्यहाँ आएर बोलिदेऊ म जाउँ त भनेपछि थर्कमान हुनुपर्ने, होइन नगइदेऊ त्यहाँ चाहिँ भन्ने, त्यो खालको एउटा। र अघि ऋषि धमलाजीले भने जस्तै पत्रकारितामा एउटा सशक्त ब्रान्ड हो रिपोर्टर्स क्लब, ब्रान्ड हो ऋषि धमला। ऋषि धमलाले बोलेका कुराहरूले प्रोग्राम भन्छन्, भन्नुहोस् नेताजी जनता जान्न चाहन्छ। अब जनता जान्न चाहन्छ एउटा कार्यक्रमै भयो। धमलाको स्वभाव छ हमला गर्ने, भन्नुहोस् त्यो किन भएन, धमलाको हमलाहरूको कार्यक्रम। यो ऋषि धमलाको आफ्नोपनको, आफ्नो विशेषताको त्यो एउटा पहिचान पनि हो। तर त्यो अपरिहार्यताको, व्याप्तताको र वास्तवमा छाएको हुन्छ नि त्यो नेपालको पत्रकारितामा ऋषि धमला छाएको। मूर्धन्य पत्रकार हुनुहुन्छ, धेरै चित्त नदुखाउँदा हुन्छ, धेरै मूर्धन्य पत्रकार हुनुहुन्छ, तर ऋषि धमला बढी छाएको अवस्था छ, छाएकै हो। सरकारी टेलिभिजन, सरकारी रेडियो स्थापित कुनै मिडिया लाई प्रयोग गरेर त्यसको माध्यमबाट पसेर निस्किन पाएको होइन ऋषि धमला। आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्नोपनले, आफ्ना प्रयासले अगाडि बढेको र सकारात्मक भूमिकाका साथ अगाडि बढेको, त्यही कारणले आज रिपोर्टर्स क्लब 20 वर्ष, सफलताका 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। आज रिपोर्टर्स क्लबबाट विभिन्न क्षेत्रमा, विभिन्न विधामा, विभिन्न ढङ्गले योगदान पुर्याउने महानुभावहरू सम्मानित हुनुभएको छ, प्रशंसित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। मैले ठानेको छु सबै योग्य र आफ्ना ठाउँमा विशेष ढङ्गले योगदान गरेका, योगदान गर्ने मान्छेहरू नै पुरस्कृत हुनुभएको छ। पुरस्कार योग्य थुप्रै हुनुहुन्छ, अब सबैलाई पुरस्कार दिन सम्भव पनि हुँदैन, सबैलाई दियो भने पुरस्कारको अर्थ पनि हुँदैन। त्यसकारण
त्यसमध्ये छनौट गर्नु पर्यो। छनौट सजिलो कुरो होइन, तर पनि उपयुक्त छनौट गरेको मलाई त्यसमा खुसी लागेको छ। छनौट उपयुक्त छ र पुरस्कृत महानुभावहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज नेपाल एउटा नयाँ आत्मविश्वास, नयाँ उत्साह लिएर अब पहिलेको भन्दा अलिक नयाँ अभियान, पहिलेको भन्दा अलिक फरक आन्दोलन, पहिलेका भन्दा फरक यात्राहरूमा निस्किएको छ। पहिले हामी अधिकार प्राप्तिका राजनीतिक लडाइँका आन्दोलनमा हुन्थ्यौँ, अब ती प्राप्त भइसकेका छन्, ती टुङ्गिएका छन्, ती संस्थागत भएका छन् र आज हामी अब नयाँ आत्मविश्वासका साथ, यसकारण पनि नयाँ आत्मविश्वास कि हामीले पहिले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न सकेनौँ, ठुला कमजोरी हाम्रा त्यही रहे, हामीले तिनको रक्षा गर्न सकेनौँ। 7 सालको आन्दोलनमा पनि रक्षा गर्न सकेनौँ, पछि पनि रक्षा गर्न सकेनौँ। जब जब आन्दोलन हुन्छन् हामी अगाडि बढ्छौँ, तर फेरि अलिकति समय पछाडि हाम्रा अधिकारहरू फेरि खोसिन्छन्, फेरि हामी जहाँका त्यहीँ पुग्छौँ। 46 साल पछिको पनि त्यही हो, माघ यो आश्विन 18 माघ 19 भन्ने ठाउँहरूतिर आइपुग्दा त 7 सालभन्दा पछाडि फर्किएला कि जस्तो गरी पछाडि फर्काउन खोजियो, यद्यपि त्यो असम्भव थियो, हामीले भन्यो असम्भव छ, तर फर्काउन खोजियो। ती सबै कुराहरूबाट अगाडि बढ्यौँ, द्वन्द व्यवस्थापन गऱ्यौँ, निरङ्कुश तन्त्र सामन्ती तन्त्र पराजित गऱ्यौँ, जनताले बनाएको संविधानबाट संविधानले परिकल्पना गरेका संरचनाहरू तयार गरेर होला अलिकति बाटाहरू भाँगा टेङ्गा रहे हाम्रा, हामीले उतार चढावहरू झेल्न पर्यो, तर यसपल्ट विगतका पनि अनुभवहरूलाई लिएर हामीले देशलाई पछाडि फर्किन नदिने वा हाम्रा सफलताहरूलाई खेर जान नदिने अठोट गऱ्यौँ र तिनीहरूलाई संस्थागत गरिछोड्यौँ। नेपाली जनताको मनोबल उठ्नको एउटा कारण थियो। हामीले अनेक कुराहरूको समाधान गऱ्यौँ, समाधान गर्दै आयौँ, हामीले सहज ढङ्गले हामीले द्वन्द्व व्यवस्थापन गऱ्यौँ, सहज ढङ्गले सामन्ती तन्त्रलाई पराजित गऱ्यौँ। बलिदानपूर्ण कष्टपूर्ण त थिएन, तर पनि कतिपय ठाउँमा सफल हुँदैन, सफल भयो भने त्यसलाई संस्थागत गर्न र परिस्थितिलाई रूपान्तरण गर्न सकिए हुँदैन, तर हामीले ती चिजहरू गऱ्यौँ र अब हाम्रो कानमा समृद्ध नेपाल, सुखी नेपाल, नेपाली त्यो बनाउने अभिभारा छ। त्यो हामीले बनाउने हो, हामी नेपालीले बनाउने हो, हामी सक्छौँ, तर हामी एक्लैले बनाउँदा विलम्ब हुन्छ, त्यसकारण हामीले भन्ने गरेका छौँ हाम्रा मित्रहरू हाम्रा सहयोगीहरूसँग हामी सहकार्य गर्छौँ, हाम्रो कसैसँग कटुता छैन, दुश्मनी छैन, असमझदारीहरू हामी कुराकानीबाट हटाउँछौँ, कहीँ असमझदारी हाम्रो छैन, छिमेकीहरूसँग छैन, अरू मित्रहरूसँग छैन, र हामीसँग एउटा अनुकूल वातावरण बनाएको छ, र सोभरेन इक्वालिटीका आधारमा साँच्चै स्वाधीन राष्ट्रको हैसियतमा हाम्रा आन्तरिक नीतिहरू परिचालनदेखि बाह्य नीतिहरूको परिचालन, सम्बन्धहरूको परिचालन समेत साँच्चै स्वाधीन राष्ट्रको हैसियतमा हामी गरिरहेका छौँ, त्यस स्तरमा उठेका छौँ। हामी हाम्रो देशभित्र विभिन्न नाममा चलाउन खोजिएका जनताका बिचमा द्वन्द्व मचाउन खोज्ने, फाटो लगाउन खोज्ने र आन्तरिक लडाइँ मचाइदिन खोज्ने,
जातका नाउँमा, भूगोलका नाउँमा, भाषाका नाउँमा, अनेक नाममा हामीलाई लडाउन खोज्ने प्रयासहरूलाई हामीले पराजित गरेका छौँ। भूगोलका नाउँमा पृथकताका सोचहरू, प्रयासहरू, तिनीहरूलाई हामीले अन्त्य गरेका छौँ। र देश अब पृथकतावाद नभएको, टुक्र्याउनुपर्छ भन्ने माग नरहेको एउटा सबल सुदृढ अवस्थामा पुगेको छ। अब हाम्रा विकासका प्रयास एकजुटताका साथ अगाडि बढेका छन्। हिजो बेलुका मात्रै हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन अत्यन्तै उत्साहपूर्ण, उपलब्धिपूर्ण ढङ्गले सम्पन्न गर्यौँ। त्यसमा हाम्रो सम्पूर्ण राष्ट्रिय ऐक्यबद्धता, राष्ट्र एक ठाउँमा रह्यो, एकजुट रह्यो, राष्ट्रका सम्पूर्ण प्रयास एक दिशामा, एक आवाजका साथ, एकै ढङ्गका पाइलाहरूका साथ अगाडि बढेको सन्देश पनि हामीले त्यस मार्फत दियौँ। हाम्रा सम्पूर्ण तहहरू सरकारका, केन्द्रीय तह, प्रदेश र स्थानीय तहहरू, यी तहहरूका बिचका संविधानका अनुसूचीहरूले निर्धारण गरेका र अरू अधिकारका स्रोतहरूका, कर्तव्यका वा अन्य जिम्मेवारीहरूका विभिन्न बाँडफाँडहरू र त्यसको व्यवस्थापन सजिलो कुरा होइन, समायोजन सजिलो कुरा होइन, तर हामीले यी सबै कुराहरूलाई सहजताका साथ सम्पन्न गरेका छौँ। र मैले अगाडि पनि भनेको छु, हामीले कानुनहरू निर्माण गऱ्यौँ, निर्देशनहरू, अनेक कुराहरू निर्माण गरेर अब आधार तयार भएको छ, जुन आधारमा संविधान कार्यान्वयन हुन्छ। संविधान आफै कार्यान्वयन हुँदैन, कानुन चाहिन्छ। तर संविधान निर्माण कार्यान्वयन गर्ने कानुनहरू निर्माणदेखि लिएर, संरचना निर्माणदेखि लिएर तिनको सुव्यवस्थापन र सुसञ्चालन, ती कुराहरूमा हामीले सफलता प्राप्त गरेका छौँ। र म नेपालको सञ्चार माध्यमलाई यस सन्दर्भमा हार्दिक धन्यवाद भन्न चाहन्छु। लोकतन्त्र प्राप्तिका निम्ति सञ्चार माध्यमको असाधारण भूमिका रह्यो। लोकतन्त्र रक्षाका निम्ति सञ्चार माध्यम अत्यन्त सजग र क्रियाशील रह्यो। र लोकतन्त्रलाई सुदृढ गर्ने र लोकतन्त्रलाई वास्तवमा जनताको समग्र जीवनसँग सम्बन्धित ढङ्गले सम्पूर्ण लोकतन्त्र, परिपूर्ण लोकतन्त्र, अङ्ग्रेजीमा भन्दाखेरि कम्प्लिट अर कम्प्रेहेन्सिभ भन्न सकिन्छ, कम्प्रेहेन्सिभ लोकतन्त्र, डेमोक्रेसी, त्यस दिशातर्फ जहाँ पछौटेपन, गरिबी, अशिक्षा, बेरोजगारी, भोकमरी या अस्वस्थताका स्थितिहरूको अन्त्य गरेर हामी पूर्वाधार लगायतका सम्पूर्ण क्षेत्रको विकास गर्छौँ र नेपाललाई एउटा साँच्चैको समृद्ध नेपाल बनाउँछौँ। त्यो नेपाल समृद्ध मात्रै हुँदैन, त्यो नेपाल एउटा सुसङ्गत, सभ्य, क्षमतामूलक, सामाजिक न्यायसहितको, सुरक्षायुक्त र हरेक नागरिकले सम्मानयुक्त जीवन जिउन पाउनै सक्ने त्यस्तो नेपाल हुन्छ। त्यो नेपाल बनाउने अभियानमा हामी अगाडि बढेका छौँ र यति बेला सञ्चार माध्यमको यस दिशामा सकारात्मक योगदान र अत्यन्त महत्त्वपूर्ण योगदान हुनुपर्दछ। यति बेला हामीले पक्ष विपक्षको हिसाबबाट सोचेर सत्यलाई असत्य, असत्यलाई सत्य भन्ने बेला छैन। प्रतिस्पर्धालाई अस्वस्थ ढङ्गले सञ्चालन गर्ने बेला छैन। जसरी पनि विरोध गर्नुपर्ने वा जसरी पनि समर्थन गर्नुपर्ने बेला होइन। सही ढङ्गले हामी अगाडि बढ्नु छ, सही ढङ्गले अगाडि बढ्नका लागि सकारात्मक सोचका साथ अगाडि बढ्ने वातावरण, अभ्यास हामीले निर्माण गर्नु छ। सञ्चार माध्यम र खास गरी सामाजिक सञ्जालहरूमा प्रस्तुत हुने हाम्रो युवा पिँढीलाई म भन्न चाहन्छु,
हामी अत्यन्तै संसारका सबभन्दा बढी सभ्य पुर्खाका सन्तानहरू हौँ, विकसित पुर्खाका सन्तानहरू हौँ, जो बाँकी दुनियाँ अन्धकारमा हुँदा यो यहाँ ज्ञान विज्ञान सभ्यता धेरै माथि पुगेको थियो, त्यस्ताका सन्तान हामी हौँ। हामीले आफ्नो समाजको, आफ्नो इतिहासको, आफ्नो सभ्यताको, सभ्यताको विकासक्रमको सभ्य परम्परा, सुसंस्कृत परम्परा र त्यो गौरवलाई भुल्नु हुँदैन, बरु मजबुत बनाउनुपर्छ। हामी परम्पराभन्दा खराब खराब कुरालाई परम्परा भन्ने ठान्ने, पछौटेपनलाई परम्परा भन्ने ठान्ने र गौरवपूर्ण कुराहरू जो अगाडि बढाउनुपर्छ, हाम्रा सभ्यताका संस्कृतिका गौरवपूर्ण कुराहरू, हाम्रा पुर्खाका गौरवपूर्ण उपलब्धिहरू हो, ती कुराहरूलाई बिर्सने ती गल्ती गर्नु हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु यति बेला कि हामी राष्ट्र निर्माणको यस महाअभियानमा जुटिरहेका बेला हामी सबैका योगदानहरू सकारात्मक हुन जरुरी छ र राष्ट्र निर्माणको यस अभियानमा कुनै पनि प्रकारको नकारात्मक भूमिका, कसैप्रतिको अनुचित विरोध, त्यो हामी होसियार हुनुपर्दछ। राष्ट्र निर्माणको, राष्ट्र विकासको कुनै प्रयासमा त्यसले भ्रम सिर्जना नगरोस्, अन्यल पैदा नगरोस्, त्यस कुरामा हामी सजग हुनुपर्दछ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु र खास गरी आज रिपोर्टर्स क्लबको वार्षिकोत्सवको यस अवसरमा रिपोर्टर्स क्लबको भूमिका, जो उसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिआएको छ यी विगत 20 वर्षहरूमा, म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा अझ बढी सशक्त प्रभावकारी भूमिका रिपोर्टर्स क्लबले र यससँग सम्बद्ध सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूले र सिँगै सञ्चार माध्यमले सकारात्मक भूमिका राष्ट्र निर्माणमा योगदान पुर्याओस्, भूमिका खेलोस् भन्ने आग्रह पनि यस अवसरमा म गर्न चाहन्छु। र अन्त्यमा रिभर्स क्लबका अध्यक्ष ऋषि धमलाजीलाई यो सफल अभियानको नेतृत्व गरेकोमा बहुतै बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईँको पत्रकारिताको यस क्षेत्रको यो नेतृत्वकारी भूमिका अझ प्रभावकारी ढङ्गले अगाडि बढ्दै जाओस्। मलाई आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद। मलाई अहिले मेरो फ्लाइट ढिलो भइसकेको छ, त्यस कारण मैले यहाँहरूको बिचमा अरू समय बस्ने समय रहेन, म यहाँहरूसँग यति भनेर बिदा हुन्छु। धन्यवाद।